Come on. I'm gonna go with Supreme. Congratulations, Supreme! बुढियामा ब्याटल रनबाट बाहिरिन कोच प्रमोदले के गरे यस्तो कोच राजुले गुमाए आफ्नो टिमको बलियो हिरा इतिहासमै पहिलो पटक टिम राजुका तिनैजना प्रतिभाहरू लाइभ सोमा प्रवेश गरे टिम राजुबाट पेमा बाहिरेपछि स्टेजमै भकान छोडेर रोए कोच राजु र पेमा पेमा भन्दा सुप्रिम उत्कृष्ट नै हुन्छ पेमालाई सिलेक्ट नगरी सुप्रिमलाई सिलेक्ट गर्नुको कारण भने यस्तो रहेछ आउनुहोस् यिनै विविध विषयवस्तुहरूको चर्चा गरौँ त्योभन्दा पहिले यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानल हाम्रो भोइसलाई सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला दर्शकबिन शनिबार भएको ब्याटल राउन्डमा टिम राजुको ब्याटल राउन्ड निकै उत्कृष्ट ब्याटल राउन्ड भएको थियो टिम राजुका निकै उत्कृष्ट बलिया प्रतिभा सुप्रिम मल्ल ठकुरी पेमा दिक्षेन तामाङ र क्षितिज पौडेल ब्याटल राउन्डमा भेटन्त गरेका थिए टिम राजुका यी तीन हिरालाई एकसाथ कोच राजुले ब्याटल गराई आफ्नो टिमका दुईजना हिरा गुमाउनु परेको छ टिम राजुको सबैभन्दा बलियो प्रतिभा पेमालाई मान्यता पनि कोच राजुले भने सुप्रिमलाई दर्शकबिन यी तीन निकै उत्कृष्ट प्रतिभा हुन् पेमा भन्दा कम छैनन् सुप्रिम र सुप्रिम भन्दा कम छैनन् क्षितिज यी तीनलाई ब्याटल गराउनु सायद कोच राजुको गल्ती थियो होला जानी जानी कोच राजुले आफ्नो टिमका बलियो प्रतिभा गुमाउनु परेको छ कोच राजुले पेमालाई नछानी सुप्रिमलाई सिलेक्ट गर्दा पेमा यसरी स्टेजमै भकानो छोडेर रुन थाल्छिन् खुसीको कुरा के भन्दा द वाइस किड्स नेपालमा स्टिलको नयाँ नियम थपेको हुँदा निकै राम्रा प्रतिभाहरू बाहिरिनु परेको छैन तर टिम राजुमा भने पेमा छैनन् पेमा अब टिम परिसरमा प्रवेश गरेकी छिन् पेमा टिम परिसरमा प्रवेश गरेसँगै परिवेशको टिम निकै बलियो बनेको छ द वाइसको इतिहासमा धेरै रेकर्डहरू छन् स्टिल भएर अर्को टिममा प्रवेश गरेका प्रतिभाले उपाधि जितेको त्यसरी नै पेमाले द वाइस किड्स नेपालको उपाधि जिती इतिहास अझै रचुन् भन्ने उनलाई हाम्रो शुभकामना छ पेमा मात्र होइन क्षितिज पनि स्टिल भई टिम मिलनमा प्रवेश गरेका छन् क्षितिजले पनि नयाँ इतिहास रचुन् उनलाई हाम्रो तर्फबाट शुभकामना छ त्यस्तै टिम प्रमोदबाट निकै चर्चा कमाएकी टिकटक क्विन बुढियामा मयूर बस्नेत बाहिरिनु परेको छ टिम प्रमोदबाट मयूर बस्नेत हिल्सन विक्रम केसी र सिमरन आले ब्याटल राउन्डमा भिडेका थिए जसबाट सिमरन आले लाइभ सोमा प्रवेश गरेकी छिन् प्रमोदको टिमका यी तीन प्रतिभाले ब्याटलमा यस्तो धमका मचाएका थिए दर्शकबिन शनिबार भएको ब्याटल राउन्डमा टिम राजुको ब्याटल राउन्ड तपाईँहरूलाई कस्तो लाग्यो कोच राजुले यी तीन प्रतिभालाई ब्याटल राउन्ड गराए गल्ती त गरेनन् कतै तपाईँहरूको विचारमा पेमालाई लानुपर्ने थियो कि सुप्रिमलाई नै लगेर ठिक गरे र अबको लाइभ राउन्डमा तपाईँहरूले कसलाई भोट दिन चाहनुहुन्छ सुप्रिम मल्ल ठकुरी या पेमा दिक्षेनलाई अगाडि बढाउन चाहनुहुन्छ आफ्नो भोट तलको कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला हस्त दर्शकबिन भिडियो मन पर्यो भने एक लाइक गर्नुहोला र युट्युब च्यानल हाम्रो भोइसलाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला